यो गीत कुनै व्यक्ति, नेता र पार्टीको समर्थन वा विरोधमा गाइएको गीत होइन। भ्रष्टाचार, देशको विद्यमान परिस्थिति, राजनैतिक किचलो, पाका नेताहरूको मात्र सदा देशमा हालिमुहाली, युवाहरूको राजनीतिप्रतिको वितृष्णा, जनताको लाचारीपना, यी आदि विषयवस्तुहरूलाई समेटेर आम नेपाली जनतालाई जागरुक बनाउने उद्देश्य मात्र हो मेरो। भन्नुस् अब मेरा लागि ताली कि गाली? नाटकै हो, नौटंकी नै हो। भाषण मात्रै चर्का गर्छन्, काम गर्नु छैन। पिण्ड खाने बेला मानी कुर्ची छोड्ने होइन। यसो गर्यो उसो गर्यो आफ्नै भुँडी भर्छन्। तीर्थ व्रत गर्ने उमेर भ्रष्टाचार गर्छन्। युवा आउनु पर्छ, देशको विकास गर्न अब युवा आउनु पर्छ। देशको विकास गर्न अब युवा आउनु पर्छ। बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ। कहिले फुटेका छन्, जसको सरकार आए पनि देशै लुटेका छन्। यो देश किन पछि पर्थ्यो भ्रष्टाचार नभई? जे पार्टी भने पनि लुटेर हुन् सबै। युवा आउनु पर्छ, देशको विकास गर्न अब युवा आउनु पर्छ। देशको विकास गर्न अब युवा आउनु पर्छ। बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ। न त कुर्सी छोड्न सक्छन्, न त सिनको भाँच्ने। जहिले पनि विदेशीकै इसारामा नाच्ने। हाम्रा नेता सधैँभरि छिमेकै पाउ पर्छन्। लम्पट कार्यकर्ताहरू तिनकै जय जय गर्छन्। युवा आउनु पर्छ, देशको विकास गर्न अब युवा आउनु पर्छ। देशको विकास गर्न अब युवा आउनु पर्छ। बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ। हाँक्नेले हाँकेकै छन् गफलाएका भरमा। विकास होला भन्दा भन्दै आँखै थाकिसक्यो। उखान टुक्का सुन्दा सुन्दा कानै पाकिसक्यो। युवा आउनु पर्छ, देशको विकास गर्न अब युवा आउनु पर्छ। देशको विकास गर्न अब युवा आउनु पर्छ। बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ। फेरि चुनाव गर्ने भन्छन्, देशलाई कति भार छ। एउटै घरका दाजुभाइ नि पानी बाराबार छ। दुई तिहाईको सरकार पनि बीचमै ढलेको छ। लाज पचेका बुढाहरूको डोरी जलेको छ। युवा आउनु पर्छ, देशको विकास गर्न अब युवा आउनु पर्छ। देशको विकास गर्न अब युवा आउनु पर्छ। बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ। ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ।
रोजगार छैन भोको पेट छ न त खाने गाँस छ नेताहरूको व्यवहार देख्दा थुक्न मन लाग्छ मजदुरले काम गर्ने ठाउँ चाहिँ कोरोनाले छुन्छ विरोध र्याली आम सभा चाहिँ हरेक दिन हुन्छ युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ विश्वास हुनै छोड्यो अब सेतै फुल्या केसमा गरेदेखि युवा नै हुन् अब गर्ने देशमा वृद्ध भत्ता खाँदै बस बरु अब घर बुढाहरू विश्राम गर युवा अघि सर युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ अब सबै पार्टी अनि नेताहरूको अन्धभक्त नभई अब सचेत हुनै पर्छ भोट हाल्दाखेरि भ्रष्टाचारका नाइकेहरूलाई ल्याउन हुन्न फेरि युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए भ्रष्टाचारी नेता जति पाखा लाउनु पर्छ भाषण मात्रै चर्का गर्छन् काम गर्नु छैन पिण्ड खाने बेला मानी कुर्ची छोड्ने होइन यसो गर्यो उसो गर्यो आफ्नै भुँडी भर्छन् तीर्थ व्रत गर्ने उमेर भ्रष्टाचार गर्छन् युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ देशको विकास गर्न अब युवा आउनु पर्छ बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए बुढा खाडा नेता जति पाखा लाउनु पर्छ ए भ्रष्टाचारी नेता